धेरै धन्यवाद। लेडिज एन्ड जेन्टलमेन, अब अहिले आग्री यहाँ एउटा चेक रहेछ फेरि, यहाँ ओहो के छ यहाँ चाहिँ फेरि है, रविजी चाहिँ पछि हो, अँ सरी, उहाँले गर्नुहुन्छ रहेछ है। जोस, म तपाईँहरूबाट बिदा चाहन्छु, धेरै धेरै धन्यवाद रविजी, थ्याङ्क यू फर युर टाइम एन्ड इट वाज ग्रेट ग्रेट अनर टु हेभ यु हियर एन्ड किप वर्किङ हार्ड, किप इट अप, ओके। तपाईँको जुन चाहिँ साइकोलोजिकल र इमोसनल सपोर्ट नेपाललाई छ, किप इट अप लाइक दैट, रवि लाग्छ नि। थ्याङ्क यू, नमस्ते सबैजनालाई, सँगसँगै हिँड्नु भएकोमा धेरै धेरै धन्यवाद। यो हिँड्नुको धेरै ठुलो मिनिङ छ, ह्युज मिनिङ छ, त्यो के भने जबसम्म हामी हिँडिरहन्छौँ तपाईँहरू साथमा यसै गरी हिँडेर सपोर्ट गर्नुहुन्छ भन्ने एउटा सानो इक्जाम्पलको रूपमा मैले आज लिएको छु यो हाइकलाई। सो थ्याङ्क यू फर अल दि एनर्जी तपाईँले मलाई दिनुभएको, यो टिमलाई दिनुभएको साथ सपोर्टको लागि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। अब यो पिकनिक स्पटमा धेरै ठुलो ठुलो कुरा गऱ्यो भने पनि फेरि अरू साथीहरूलाई डिस्टर्ब होला, त्यो पनि विचार गर्नु पऱ्यो। तपाईँले सधैँ मलाई कोटमा सुटमा अथवा फर्मल लुगामा देख्नु भएको, आज यसरी देख्दा अचम्म पनि लागिरहेको होला तपाईँलाई, मलाई पनि अचम्म लागिरहेछ। छैन, टिभीमा राम्रो कि यता राम्रो? हस् हस्, थ्याङ्क यू, धेरै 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 धन्यवाद, यति धेरै माया तपाईँहरूले गर्नुभएको छ, यसलाई म सम्हाल्ने कोसिस गर्छु। मलाई विश्वास छ यो जबसम्म तपाईँहरूले यसै गरी साथ हौसला प्रेरणा माया दिइरहनुहुन्छ, हामीलाई अझै राम्रो काम गर्ने प्रेरणा मिल्छ। सत्कर्म गरिरहने म बाचा गरिरहेको छु, अझै पनि म गर्न चाहन्छु। होल टिमको तर्फबाट तपाईँहरूलाई धेरै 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 धन्यवाद। यस्तो व्यस्त समयमा पनि सँगसँगै बसिदिनु भयो, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अब दुई चारवटा सिधा कुराहरू गरिहाल्छु, त्यसपछि अनि अब आज हामी रमाइलो गर्न आएको छौँ, बाटो छ, सबै चिज छ। सबभन्दा पहिला सबैले खाना खानुभयो? पक्का हो, खै खाना खाए जस्तो त हल्लै आएन, भोक भोकै भए जस्तो खाना खानुभयो? अब चाहिँ खाए जस्तो है। अब यो इन्फर्मल कार्यक्रम हो, यसमा धेरै फर्मेलिटी केही पनि गर्नु पर्दैन। म कोसिस तपाईँहरू सबैसँग भेट्ने, सबैसँग कुराकानी गर्ने मैले कोसिस गरेको छु, र सबैको सकेसम्म फोटो खिच्नेदेखि लिएर जति पनि इच्छाहरू छ, अथवा कुरा गर्ने, कुरा सुन्ने, सुनाउने जुन इच्छा छ त्यो सबै पुरा होस् भन्ने म चाहन्छु। आफू आएको यो मौका मेरो लागि अवसर हो, तपाईँको लागि होइन। तपाईँले आफ्नो यस्तो विदेशको व्यस्त समय, आफ्नो छुट्टीको दिन मेरो लागि छुट्याउनु भयो, त्यो मेरो लागि महत्त्वपूर्ण कुरा हो। त्यस कारणले मेरो कोसिस यही रहन्छ, तपाईँसँग बढीभन्दा बढी इन्टरेक्ट गरौँ, तपाईँका धेरै कुराहरू सुनौँ, आफ्ना केही कुरा मात्र सुनाऊ। अब भन्नुपर्ने केही कुराहरू मैले अस्ति एउटा कार्यक्रममा पनि बताएको थिएँ, जापान र कोरियाको भ्रमणमा पनि भनेको कुराहरू तपाईँहरूले सोसियल मिडिया मार्फत, युट्युबका विभिन्न च्यानलहरू मार्फत सुनिदिइ नै सक्नु भएको छ। म त्यही कुरा अलिकति फरक ढङ्गमा यहाँ प्रस्तुत गर्न चाहन्छु। हामी एउटा स्वभावैले हामी नेपालीहरू आफ्नो मात्र स्वार्थमा रम्ने जाति नै होइनौँ, हामीलाई आफूलाई पुगेपछि हामी आफै मात्र दङ्ग पर्ने, आफू र आफ्नो परिवारको घेराभित्र बस्ने जाति नै होइनौँ, हामी आफ्नो समाजलाई पनि उत्तिकै योगदान दिने स्वभावका मान्छेहरू हौँ। त्यस कारणले त नेपालमा जे जस्तो समस्या परे पनि तपाईँहरू अहिलेसम्म पनि नेपाललाई माया गर्नुहुन्छ, अहिलेसम्म पनि नेपालप्रति तपाईँहरू एकदमै अहिलेसम्म पनि नेपाललाई याद गरिरहनु भएको छ। साना साना समस्याहरू जे भए पनि तपाईँहरूले अहिले मात्र होइन, पहिलादेखि नै नेपाललाई साथ सहयोग गर्दै आउनुभएको छ। यसले के देखाउँछ भने हामी नेपालीहरू जहाँ गए पनि आफ्नो माटोलाई, आफ्नो भूमिलाई कहिले पनि भुल्दैनौँ, भुलेका छैनौँ र भुल्ने पनि छैनौँ। हाम्रो माटोसँग हाम्रो नाता यति गहिरो छ कि कसैले टुटाएर, कसैले छुटाएर छुट्नै सक्दैन। कहिलेकाहीँ विभिन्न अभिव्यक्तिहरू हामी सुन्छौँ, विदेशमा भएका नेपालीहरूलाई बाध्यता, रहर चाहे आवश्यकता जुनसुकै कारणले विदेश गएका नेपालीहरू भए पनि नेपालीहरूलाई अलिकति कम माया गरेको, अथवा अलिकति चित्त दुख्ने गरी, मन दुख्ने गरी, अलिकति कुटुक्क हुने गरी कसै कसैले भनेको पनि कहिलेकाहीँ सुन्छौँ। तर मलाई मेरो अनुरोध छ, विशेष गरेर राजनीतिज्ञहरूलाई मेरो विनम्रतापूर्वक के अनुरोध छ भने, विदेशमा गएका नेपालीहरूलाई चित्त नदुखाउनु होला। विदेशमा गएका नेपालीहरू विदेश जाने थिएनन्, यदि तपाईँहरूले आफ्नो र आफ्नो सन्तानको मात्र भविष्य हेरेर देशलाई वास्ता नगरिदिएको भए, यति धेरै ठुलो समाज विदेश जानुपर्ने बाध्यता थिएन। त्यो बाध्यता बनाउनमा तपाईँहरूको धेरै योगदान रह्यो जुन गलत थियो। आफ्ना आसेपासेहरू तपाईँका कहाँबाट कहाँ पुगे, तपाईँको
हिजो पड्केको चप्पल अझै पनि खोज्यो भने घरमै होला, त्यो चप्पल हेर्नुहोला, तपाईँका जीवनशैली हेर्नुहोला, तपाईँले आफ्नो जीवन सुरु गर्दाखेरि केही वर्ष अगाडिकै मात्र हो, कस्तोबाट तपाईँ कस्तो हुनुभयो, कस्तोबाट कस्तो हुनुभयो, यदि तपाईँ कस्तोबाट कस्तो नहुनु भएको भए हामी पनि तपाईँ हामी सबै आफ्नै देशमा केही गरिरहेका हुने थियौँ, आफ्नै देशको समृद्धिको हिस्सा भएर बसिरहेका थियौँ। जीवन बाँच्नै पर्यो, ज्यान बचाउनै पर्यो, बाँच्नका लागि आफ्नो सन्ततिको भविष्य उज्जवल हुनका लागि आफ्नो व्यक्तिगत स्वतन्त्रताको प्रयोग गर्दै हामी देश विदेशमा बाध्य भएर आएका धेरै छौँ। रहरले केही हुनुहुन्छ होला, तर धेरै त बाध्यताले नै हो। र अहिले पनि मुलुकमा केही भयो कि आउन पाए हुन्थ्यो भनेर तयार हालतमा बसेका धेरै नेपालीहरू संसारभरि छन्। र ती संसारभरि भएका नेपालीहरूले आफ्नो मुलुकमा अलिकति सम्भावना भइदिए आउनुहुन्थ्यो, अलिकति केही वातावरण भइदिए हुन्थ्यो, दुःख सुख त गरेर खाउँला तर सुरक्षित भइदिए हुन्थ्यो भन्ने सोचेका छन्। तर एकपछि अर्को चेलीबेटीहरूको बलात्कारका घटनाहरू विदेशमा बसेर सुन्दा, विभिन्न क्राइमका समाचारहरू विदेशमा बसेर सुन्दा, अझै पनि नेपालमा के गर्ने होला भनेर चिन्ता धेरै विदेश बसेका दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको छ। त्यो वातावरणलाई राम्रो बनाउने काम नीति निर्माताहरूको, आफ्नो जनतालाई माया गर्नुपर्छ। जसरी यहाँ हङकङमा यहाँका राजनीतिज्ञहरूले अथवा यहाँका नीति निर्माताले कति सुविधा दिएका छन् जनतालाई, हरेक सानो सानो कुरामा जनतालाई पहिलो प्राथमिकता दिएका छन्। त्यति धेरै सुविधा हामीलाई अहिले चाहिएन होला, तर सुरक्षा त चाहियो नि। त्यति सुरक्षा भयो भने पनि हामी आफ्नै मुलुकमा रमाउन चाहने मान्छेहरू हौँ। तर पनि मुलुक बाहिर रहँदा पनि देशलाई जे पर्दा पनि सहयोग गरिरहेका नेपालीहरूलाई होच्याउने अथवा अलिकति चित्त दुखाउने खालका अभिव्यक्ति कसैले पनि नदिनु हुनको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। मैले आफूले पनि मेरो जिन्दगीको धेरै वर्ष विदेशमा बिताइसकेको हुनाले मलाई थाहा छ कसरी बस्नु बसिन्छ र आफ्नो देशको बारेमा कति सोचिन्छ, र अझ भन्ने हो भने विदेश गएपछि अझ बढी देशको महत्त्व हुन्छ भन्ने कुरा मैले पनि तपाईँहरूले जस्तै महसुस गरेको छु, भनेर होइन आफैले भोगेर महसुस गरेको छु। त्यस कारणले म यहीँबाट त्यो अनुरोध पनि गर्न चाहन्छु र सँगसँगै आफ्ना केही कुराहरू मलाई ध्यान राख्न चाहन्छु। यो साथ, यो समर्थन विश्वभरिबाट जुन दर्शकहरूले गर्नुभएको छ, यो एकदमै आश्चर्य, म आफैलाई आश्चर्य लागेको छ कि मलाई कुनै पनि हालतमा लाग्दैन कि जति माया मैले पाएको छु त्यति धेरै योगदान मैले दिन पाएको छैन, त्यति ठुलो योगदान दिएको होइन, तर तपाईँले धेरै माया गरिदिनु भएको हो। सायद कहीँ कतै केही आशा नै नभएको ठाउँमा हाम्रो कार्यक्रमले केही आशाको अलिकति भए पनि, सानो मधुरो बत्ती भए पनि बाल्यो कि, अथवा त्यो बत्ती निभला कि भन्ने पिर पो हो कि तपाईँको भनेर मैले बुझेको छु। मैले त्यति धेरै ठुलो योगदान दिन पाएको होइन, यति धेरै सम्मान, यति धेरै माया को मैले डिजर्भ गर्ने भन्दा धेरै बढी हो यो। तर म यति मात्र प्रमिस गर्छु, यति बाचा गर्छु कि जुन माया तपाईँले मलाई दिनुभएको छ त्यसको लायक म बनेर छोड्नेछु, मेरो टिमलाई बनाएर छोड्नेछु, र अझै धेरै राम्रो काम गरेर, अझै धेरै सत्कर्म गरेर, आवाजविहीनहरूको आवाज बनेर तपाईँहरूको माया र यो विश्वासलाई कायम राख्नेछु। म यसमा अत्यन्तै तपाईँलाई गौरवका साथ यही वाचा गर्न गइरहेको छु यहाँ बसेर, यो हङकङमा भएको तपाईँहरूको यो जमघटमा। र यो लोकप्रियतालाई हेरेर दङ्ग पर्नुभन्दा पनि यसलाई सामाजिक कार्यमा लगाउन सकियो भने आफू मात्र बनेर भएन, आफ्नो समाज पनि बन्नुपर्छ भन्ने सोचेको हुनाले केही कामहरू गर्ने विचार हामीले गरेका छौँ। कार्यक्रम बनाउनु आफैमा एउटा चुनौतीपूर्ण छ, यति धेरै हरेक एपिसोडमा 2-3-4 मान्छेहरू जो गलत पात्र र गलत प्रवृत्तिका बारेमा हामीले कुराकानी गरिरहनु पर्दाखेरि अभियसली मन पर्दैन, आफ्ना नराम्रा बानीहरू कसैले भनिदियो भने मन पर्दैन। तपाईँहरू यति राम्रो देखिनु भएको छ, अलिकति अनुहार उदास छ नि तपाईँको, के भयो भन्दा त चित्त दुख्छ भने गलत काम गरेर जिन्दगीभरि गरिरहेका मानिसहरू जो कहिल्यै एक्सपोज भएका थिएनन् टेलिभिजनमा, एउटा दुईवटा दाँत भएका, एउटा चपाउने र एउटा देखाउने दाँत भएका मान्छेहरू घेरिएका छन्। हुनसक्छ तपाईँ हामी बिच पनि त्यस्ता मान्छेहरू छौँ होला, तर आज जुन साथ माया तपाईँले दिनुभएको छ, भोलि यही बिचमा पनि केही गलत प्रवृत्ति र गलत क्रियाकलाप भएका मान्छेहरूलाई टेलिभिजनमा देख्दा यी आजसँगै हिँडेको नबिर्सनु होला। तपाईँको माया त्यतिखेर पनि कायम भयो भने म त्यतिखेर पनि भोइसलेसहरूको भोइस भन्न कोसिस गर्नेछु, र एउटा व्यक्तिका लागि होइन, र जति पनि टेलिभिजनमा हामीले देखाउँछौँ ती कोही पनि व्यक्तिलाई मसँग, मेरो अथवा हाम्रो टिमको कहिले पनि कुनै व्यक्तिगत दुश्मनी न थियो, न छ, न कहीँ रहन्छ। व्यक्तिलाई हामीले देख्दैनौँ, र एउटा व्यक्तिले धेरैलाई दुःख दिएको छ, अकुत सम्पत्ति कमाएको छ, अर्कालाई मारेर, अर्कालाई रुवाएर आफू हाँसेको छ कुनै पनि क्षेत्रमा भने, त्यो क्षेत्रको त्यस व्यक्तिलाई एक्सपोज गर्नु भनेको हामीले छानेको बाटो हो, हाम्रो कामै त्यही हो। आज तपाईँलाई
तपाईँको बारेमा, तपाईँको आफन्त अथवा तपाईँको कोही नातेदार अथवा तपाईँले चिन्नुभएका कोही मान्छेहरू को बारेमा नआउँदाखेरि मात्र होइन, यदि गलत काम गरेको छन् भने आफ्नै आफन्तकै पनि केही आयो भने पनि तपाईँको साथ र माया यस्तै हुनुपर्छ। तपाईँसँग त्यो अनेस्टी रहन्जेलसम्म म आफ्नो अनेस्टी छोड्दिनँ, मलाई विश्वास गर्नुहोला र त्यसलाई अझ म बढाउनेछु। यो साथले अझ बढी मलाई हौसला मिलेको छ। हङकङ त्यति धेरै हाम्रो कार्यक्रमको फर्मेटमा समस्याहरू बढी आउँछन्, त्यति धेरै समस्याग्रस्त ठाउँ हो जस्तो मलाई लाग्दैन। यद्यपि मान्छेहरू बसेको ठाउँमा, मानिसहरू भएको समाजमा समस्या नहुने कुरै छैन। कतिपय यस्ता समस्याहरू छन् जुन हामी एक आपसमा बसेर सुल्झाउन सक्छौँ र असल काम गर्नका लागि, असल बन्नका लागि, गलत मार्ग छोड्नका लागि कहिले पनि लेट हुँदैन, कुनै पनि दिन छोड्न सकिन्छ। विगतमा आफूले गरेका नराम्रा कामहरूलाई सच्याउने अवसर कहिले हो भनेर कसैले सोध्छ भने म त्यो आज हो र अहिले हो भन्न चाहन्छु। जो कोहीले पनि आफ्नो कोही गलत मार्ग अथवा गलत क्रियाकलाप गरिरहेको छ भने सच्याउन सकिन्छ, जिन्दगी अगाडि बढाउन सकिन्छ। सत्कर्म गरेर बाँचेको जिन्दगी एकदमै फ्रुटफुल हुन्छ, रसिलो हुन्छ, मिठो हुन्छ, यो महसुस सबैले गर्नुहोला, म यही भन्न चाहन्छु। केही साना साना समस्याहरू भएका छन्, ती समस्याहरूका बारेमा हामीसँग केही प्रतिक्रियाहरू आउँछन्, तर यति कुरा मात्रै भन्न चाहन्छु कि कुनै पनि व्यक्ति वा विषयका बारेमा कुराकानी आउँदा हामी त्यसलाई क्रस भेरिफिकेसन नगरिकन, त्यसको थप तथ्य अन्त जानकारी नलिकन, सिक्काको अर्को पाटो नहेरिकन कार्यक्रममा देखाउँदैनौँ। तर कहिलेकाहीँ स्रोतलाई विश्वास गर्दा, स्रोतबाट आएका केही सूचनाहरूलाई भर पर्दाखेरि त्यो भर्नै पर्ने हुन्छ। यो मिडिया पर्सनका लागि यो स्रोतलाई विश्वास गर्ने एउटा एकदमै बाध्यताकारी सिचुएसन रहन्छ। त्यस्तो हुँदा आफ्नो मुखले एउटा सही, असल, इमान्दार मान्छेलाई फटा अथवा कुनै गलत नाम दिन पुग्छु कि भन्ने कुरामा अत्यन्त डराउँछु। म सजग हुने कोसिस गर्दछु, त्यस्तो भएको खण्डमा मलाई सजग गराउने काम तपाईँहरूको हो। तपाईँहरूले ताली मात्र गर्नुहुन्न, ताली मात्र बजाउनुहुन्न, माया मात्र गर्नुहुन्न, आलोचना पनि गरिदिनुपर्छ, बताइ पनि दिनुपर्छ, बाटो पनि देखाइदिनुपर्छ कि यो गलत भयो है, यस्तो राम्रो हुने थिएन, यसो गऱ्यो भने राम्रो हुन्छ भनिदिनु भयो भने मलाई अगाडि बढ्न सजिलो हुनेछ। अब म केही दुईवटा आफूले गर्ने दुई तिनवटा कुराहरू म तपाईँहरूलाई बताउन चाहन्छु। यो त कार्यक्रम सम्बन्धमा भयो, मैले अस्तिको जमघटमा बताएको थिएँ। एउटा हामी समाजसेवामा पनि अगाडि बढ्ने निधो गरेका छौँ, हामीले चाहेर होइन, दर्शकहरूले हामीलाई बताउनु भयो कि तपाईँहरूले, तपाईँहरूप्रति हाम्रो विश्वास भयो, त्यस कारणले तपाईँहरू अगाडि बढ्नुहोला भन्नुभयो। हामीले आफ्नो पैसा वा आफ्नो क्षमताले गरेका होइनौँ, यो भ्रम नपरोस्। समाजसेवामा हाम्रो ठुलो योगदान होइन, तर हामीले समन्वय गर्न सफल भएका छौँ। गत वर्ष देशको तराईमा बाढी आयो, बाढी आउँदाखेरि धेरै मानिसहरू विस्थापित भए, तराई मधेस देशको यसै पनि धेरै किसिमका विभेदले वर्षौँदेखि पछाडि परेको ठाउँ, त्यहाँ वर्षेनी बाढी आउँछ, मानिसहरूको मृत्यु हुन्छ, विस्थापित हुन्छन्, घरबार विहीन हुन्छन्। अब सप्तरीको तिलाठीको कोइलाडीमा मुसहरको एउटा बस्ती छ, त्यहाँ तपाईँले थाहा पाउनु भएको थियो भने एउटा सानो बालकको मृत्यु भएको थियो गत वर्षको बाढीमा, र गाड्ने जमिन नहुँदाखेरि त्यही बाढीको पानीमा सानो बालकलाई बगाउनु परेको दृश्य, अमोलु सदा भन्ने एकजना सानो बालकलाई बगाउनु परेको दृश्य हामी सबैले हेऱ्यौँ, हामीले पनि हेऱ्यौँ र मन असाध्यै नमिठो महसुस भयो मनमा, र हामीले सोच्यौँ एकछिन मन दुखाएर दुई थोपा आँसु झारेर मात्र त्यहाँको समस्या समाधान हुँदैन, बरु दुई पाइला हिँडियो र केही सहयोग गर्न सकियो भने हुन्छ कि भन्ने सोचेर हामीलाई धेरै दर्शकहरूले प्रेरणा दिनुभयो र हामीले त्यहाँ 52 घर बनाउने निर्णय गऱ्यौँ। त्यसमा तपाईँहरूको साथ रह्यो, हामीलाई त्यो कामका लागि सहयोग गर्नुहुने दर्शकहरू कति यहीँ पनि हुनुहुन्छ, कतिले हामीलाई सहयोग गर्नुभएको छ, पठाउनु भएको छ, नेपाल आएर हामीले दिएको अकाउन्टमा पैसा पठाएर, र तपाईँहरू सबैको साथ, संसारभरिका नेपालीहरूको साथ र समर्थनले यो आउने फुलपातीमा हामी 52 घर ती मुसहरहरूलाई हस्तान्तरण गर्न चाहन्छौँ र तिनीको अनुहारमा एउटा मुस्कान ल्याउन चाहन्छौँ। त्यो हाम्रो सानो प्रयास हो, तर त्यो सानो प्रयासले यदि त्यो मुसहरहरूको बस्तीमा खुसियाली ल्याउँछ र त्यहाँ एउटा घर बन्न सक्छ र उहाँहरूको त्यसमा स्वामित्व हुन सकेछ भने हामीले केही न केही गरेछौँ भनेर सन्तुष्टि लिने धेरै ठाउँहरू हुन्छ। हामी आउने फुलपातीमा त्यसलाई हस्तान्तरण गर्ने कुरा म यहाँबाट बताउन चाहन्छु तपाईँहरूलाई। त्यति मात्र भएन भनेर हामीलाई धेरै साथ र समर्थनहरू गर्ने दर्शकहरूको सङ्ख्या बढ्दै गएपछि हामीले आफूलाई अझ बढी जिम्मेवार सोचेका छौँ, हाम्रो काँधमा जिम्मेवारी आएको छ। तपाईँहरूको माया, तपाईँहरूको हौसला लिएर आफैभित्र आफू व्यक्ति मात्र सफल भएर हुँदैन, आफू र आफ्नो परिवार र आफ्नो साथीभाइका लागि मात्र त्यो माया अटाइ नअटाइ हुन्छ। त्यस कारणले यो फैलिनुपर्छ भनेर
हामी अब दुर्गम कर्णालीको कालीकोटतिर लाग्यौँ। कालीकोट यस्तो ठाउँ हो अथवा कर्णालीका धेरै जिल्लाहरू यस्ता छन् जहाँ सिटामोलको पनि अभाव छ, जीवनजलको अभाव छ, सुत्केरी महिलाहरूको मृत्यु हुन्छ, राम्रोसँग सुत्केरी गराउने सुरक्षित सुत्केरी हुँदैन, महिलाहरूको चाँडै कलिलैमा 12-13 वर्षको उमेरमा विवाह हुन्छ, अर्को 13-14 वर्षको उमेरमा आमा बन्छन्, 24-25 वर्ष 26 वर्षको उमेरमा हजुरआमा बनिसक्छन्, 27-28 वर्षको उमेरमा, त्यसपछि 40 आसपास रहँदा जिजुआमा बनेर हाड र साला बाहेक केही पनि रहँदैन, पोषणयुक्त खाना छैन र त्यसरी महिलाहरू अकालमा वर्षै नै मरिरहेका छन्। हामीले देखेका छैनौँ, हेरेका छैनौँ, हामीले त न्युजमा कतिपय युद्धग्रस्त अफ्रिकी देशहरूको फोटोहरू देखेका छौँ जहाँ हाड र छाला मात्र भएका बालकहरूको फोटो हामीले देखेका छौँ। विभत्स दृश्य त त्यो हो भन्ने हामीलाई लाग्थ्यो, त्यो होइन। त्योभन्दा विभत्स दृश्य र त्योभन्दा विभत्स हालत हाम्रै देशमा छ, कालीकोटमा छ, कर्णालीका धेरै जिल्लाहरूमा छन्। अहिले पनि खाद्यान्नको अभाव हुन्छ, भुकमरी लाग्छ, तर हामीले आफ्नै ठाउँलाई देख्न सकेनौँ कि चिन्न सकेनौँ कि ती जनताहरूको भोट चाहिँ चल्छ तर भोक चलेन, तिनको भोकलाई कसैले सुनेन, तर चुनाव आउँदा भोट चाहिँ तिनै जनताको लिएर जानेहरूले आफ्नो भुँडी यति ठुलो बनायो कि प्रत्येक वर्ष बेल्ट नयाँ नयाँ किन्ने अवस्थामा पुगिसकेका छन्। तर जनता भएको बेल्ट पनि के लाउने सम्भावना पनि छैन, झन्झन दुब्लाउँदै दुब्लाउँदै गएका छन्, तिनको आवाज कसैले पनि सुनिरहेको छैन, धेरैले सुनेका छैनन्, सुन्नुपर्नेले सुनेका छैनन्। त्यस कारणले हाम्रो लोकप्रियतालाई, हामीले तपाईँले दिनुभएको विश्वासलाई हामी त्यो दुर्गम कालीकोटमा एउटा राजकोट नगरपालिका छ त्यहाँ लिएर जान चाहन्छौँ जहाँ स्वास्थ्य जहाँ आधारभूत स्वास्थ्य शिक्षा पनि छैन र चाहे भने गर्न सकिन्छ भन्ने सोच बनाएर सम्भवतः दक्षिण एसियाकै पहिलो स्मार्ट डिजिटल अस्पताल 15-बेडको अस्पताल त्यो दुर्गम कालीकोटमा स्थापना गरेर यहाँका जनतालाई लगभग 50-60 हजार प्रत्यक्ष रूपमा जो मान्छेहरूलाई लाभ हुनेछ हामी त्यो ठाउँमा त्यो अस्पताल बनाउन गइरहेका छौँ, जसको सुरुवात म काठमाडौँ पुगेको भोलिपल्टबाट गर्ने निर्णय गरेका छौँ र त्यसमा पनि म यहाँहरूको साथ सहयोगको अपेक्षा गर्न चाहन्छु। मलाई विश्वास छ देशको विकट कर्णालीमा हङकङवासी नेपालीहरूको पनि हात रहनेछ र त्यहाँका गरिब पिछडिएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्य सुविधा उपलब्ध गराएर उहाँहरूको ओठमा एउटा मुस्कान ल्याएर त्यसलाई सेल्फी खिचेर म फेसबुकमा हाल्छु, लाइक तपाईँहरू गर्नुहोला। त्यो हामी गर्दैछौँ, गर्छौँ, चाँडै नै सक्छौँ, हामीलाई विश्वास छ। त्यसमा स्थानीय सरकारले पनि सहयोग गर्छु भनेको छ, केन्द्रीय सरकारले पनि सहयोग गर्छु भनेको छ। म इजी लिङ्कका सिइओ हुनुहुन्छ मसँग डिपी अरियाल, उहाँलाई धन्यवाद दिन चाहन्छु। यो प्रोजेक्ट सुन्ने बित्तिकै उहाँले सुरुवात मै गर्छु भनेर 5 लाख रुपियाँ उहाँले आफैले दिनुभयो सुरुवात गर्नको लागि, उहाँले अल कदमी गर्नुभयो। त्यति मात्र होइन, यहाँ त इजी लिङ्क छैन तर हामीले हङकङ हामीले जापान कोरियामा यो कुरा बतायौँ कि इजी लिङ्कबाट पैसा पठाउने बित्तिकै जसले पठायो पठाउनेको नाममा अस्पतालमा 100 रुपियाँ राख्ने निर्णय पनि उहाँले गर्नुभएको छ। जब जब पैसा पठाइन्छ तब तब सिधै सोझै अस्पतालको नाममा एउटा भए पनि इँटा थपिन्छ, त्यो पनि सदा सहायता र एउटा असल हृदय डिपिजीले देखाउनु भएको छ, म त्यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु र सबैको साथ सहयोगले हामी यो कार्य गर्नेछौँ। म एउटा कुरा के भन्न चाहन्छु भने धेरै कामहरू आइरहेको पर्छन्, धेरै विदेशमा त अझ कार्यक्रमहरू भइरहन्छन्, चन्दा सङ्कलनका कामहरू भइरहन्छन्, हरेक कार्यक्रममा जानुभन्दा पनि त्यहाँ चन्दा दिनुपर्छ भन्ने पिरले सताउँछ, मलाई थाहा छ। दिने अमाउन्ट धेरै होइन, दिने हात धेरै हुनुपर्छ, धेरै दिएर कसैले पनि सक्दैन, एकजनालाई दुईजनालाई होइन, कतिलाई धेरैलाई दिनुपर्छ। र कोही पनि पैसा बढी भएको मान्छे को छ र यहाँ दुःख गरेर परिश्रम गरेर कमाएको मान्छेहरू हुनुहुन्छ र सबैको आफ्नै किसिमको बाध्यता छ, आफ्नै जीवनशैली छ, आफ्नै किसिमका खर्चहरू हुन्छन्, आम्दानी अनुसारको खर्चहरू पनि हुन्छन्, जिम्मेवारीहरू पनि हुन्छन्। त्यस कारणले उडाएर अथवा कसैलाई ल यति दिन्छु उति दिन्छु भनेर जोसिएर भन्न सक्ने अवस्था सबैको रहँदैन, तर हामी संसारभरिका मान्छेहरू एकै ठाउँमा जम्मा हुन सक्यौँ र थोरै थोरै हामीले हात बढायौँ भने त्यो नै धेरै हुन जान्छ, गर्न सकिने र गर्नुपर्ने त्यही नै हो, तिनै अमाउन्ट ठुलो होइन, हातहरू धेरै हुन्, यो म चाहना राख्दछु। म यहाँलाई यो जानकारी अस्पतालको बारेमा गराउन गइरहेको छु र अर्को जानकारी विशेष गरेर हङकङबाट त अझ धेरै सुरक्षाको चिन्ता गर्नुहुन्छ मलाई, तपाईँहरूलाई सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न, तपाईँहरूलाई यत्रो धेरै प्रत्येक कार्यक्रममा दुश्मनी कमाउनुहुन्छ, यति धेरै दुश्मनहरू पालेर तपाईँहरू कसरी सुरक्षित हुनुहुन्छ, केही भइहाल्छ कि भनेर एकदमै चिन्ता व्यक्त गर्नुहुन्छ। हिजो भर्खरै म यहाँ गुम्बामा पुगेँ, यहाँ त्यहाँ आमाहरू बस्नुभयो र मैले भने आमाहरूले यसरी हामीलाई आशीर्वाद दिनुभयो, त्यति धेरै आमाहरूको आशीर्वाद शिरमा थापेको छोरो मान्छे
हत्तबद्ध कसैले केही गर्न सक्दैन, विश्वास छ मलाई. एउटा महत्त्वपूर्ण कुरा त्यही नै हो. तर त्यति मात्र गरेर हुँदैन, कथम कदाचित कसैको षड्यन्त्र भइहाल्यो र केही गरी कार्यक्रम बन्द गर्नु पर्यो, बन्द गराइयो, अनेक कोसिसहरू भइरहेको छ. कतिपय मानिसहरूलाई झुटा लान्छनामा केही पनि नगरेको मान्छेलाई फसाएको त हामीले देख्दै आएका छौँ. त्यस्तो सम्भावना पनि हुन सक्ला. आज तपाईँले गर्नुभएको यो माया घृणामा परिणत हुने वातावरण पनि आउन सक्ला. म मेरो आफ्नो तर्फबाट यो जुनीमा जानेर बुझेर, भनिन्छ नि मेरो पैतालाले किरै नमरोस् भने जस्तै, मेरो प्रयास रहन्छ. तर समाज यस्तो छ कि यहाँ राम्रो काम गर्दा गर्दै पनि मान्छेलाई भ्रममा पारिन्छ, षड्यन्त्रहरू रचिन्छ. त्यस्ता षड्यन्त्रहरू रचिरहँदा त्यस्ता षड्यन्त्रहरूको शिकार हुने क्रममा धेरै मान्छेहरू लखेटिएका छन्, धेरै मान्छेहरू दबाइएका छन्. त्यस्ता आवाजहरूलाई सुन्ने काम हिजो पनि भएको थियो, आज पनि भइरहेको छ, सायद भोलि पनि रहन्छ होला. त्यस्तो भएछ कथम कदाचित भए पनि यो विचार अगाडि बढोस् भनेर नयाँ युगसँगै एउटा स्मार्ट आइडिया लिएर म आएको छु. एउटा मोबाइल गेमको पनि सुरुवात गरेको छु, जुन गेम संसारकै सम्भवतः पहिलो एन्टी करप्सनको गेम हुनेछ. अरू गेम फनका लागि मात्र, स्कोर बढाउनका लागि मात्र खेलिन्छ. अब हामीले बनाउने यो गेमले कहाँ कहाँ कसरी कसरी भ्रष्टाचार हुन्छ, घुसखोरी हुन्छ भन्ने कुरा देखाउँछ, र तपाईँको पकेट पकेटमा पुर्याएपछि अब भ्रष्टाचारीहरूलाई समात्ने, त्यसबारे अवेर गराउने जिम्मा म तपाईँको पकेट पकेटमा राखिदिन चाहन्छु, ताकि कहीँ कतै केही अप्ठ्यारो पर्यो, अब कुनै किसिमको समस्या पर्यो भने पनि मेरो खोजी तपाईँले अथवा मेरो टिमको अथवा हाम्रो समूहको खोजी नगर्दा पनि तपाईँकै पकेटमा त्यो एउटा पावर हामी राखिदिन चाहन्छौँ. यो आफैमा एउटा नौलो प्रयोग हो. मलाई थाहा छैन म कति सफल हुन्छु. म नेपालको एउटा एकदमै जानेको बुझेको एक्सपर्ट टिमसँग काम गरिरहेको छु, र त्यो टिमले एन्टी करप्सनको यस्तो एउटा गेम बनाउँदैछ जसले संसारभरि भएका नेपालीहरूलाई एउटा सचेत गराउनको लागि र सम्बन्धित मान्छेलाई भ्रष्टाचारको विरुद्धमा भोइस उठाउने मात्र होइन, यहाँ यहाँ यसरी हुन्छ भन्ने कुरा देखाउँछ. र फन अफकोर्स गेम भएपछि रमाइलो पनि भइ नै हाल्छ. 12-13 वर्षका उमेरकादेखि 55-60 वर्षका उमेर समूहले खेल्न सकिने त्यस्तो गेमको अवधारणा लिएर म चाँडै नै आउँदैछु, र त्यो गेमको नाम मैले राखेको छु हेलो रवि. हेलो रवि. त्यो गेम अब मसँग अहिले पावर पोइन्ट भएको भए म देखाइदिन्थेँ फर्स्ट लुक तपाईँलाई. हामी त्यस्तो गेम बनाउन खोजिरहेको छ. यी सबै कुराको अर्थ के भने, जब जब जहाँ पनि जान्छु म, ग्रुपमा, समूहमा, कहीँ जान्छु, मैले हेर्दै जाँदाखेरि मानिसहरूको विश्वास माया देखिरहेको हुनाले मलाई आफैलाई पनि विश्वास लागेको छैन कि यो साँच्चै हो र, यति धेरै त्यति ठुलो काम गरेको त हुँदै होइन. तर कहीँ कतै केही सम्भावना नभएका, आवाज नभएका मानिसहरू यति धेरै छन् देशमा कि जसको सुनवाई नै हुँदैन. एक कल फोन गऱ्यो भने मान्छेलाई लाइनै लाग्नु पर्दैन, अनि एउटा गरिब मान्छे जसको भोइस छैन, दूर दराज कहाँबाट गाउँबाट आएको हुन्छ, उसले मान्छे चिन्न भने कामै हुँदैन. आफ्नो देशमा ट्याक्स तिर्न जान पनि मान्छे, यस्तो अवस्था आजसम्म हाम्रो देशमा हो, लाजमर्दो कुरा हो. देशमा यत्रो ठुलो परिवर्तन ल्याएका ठुला ठुला राजनीतिक दलका त्यत्रा त्यागी महान नेताजीहरूले जान्नुभएको होइन, नजानेको होइन भन्न मिल्दैन. उहाँहरूले जानेकै हो, बुझेकै हो, ज्यानको बाजी लगाएर वर्षौँसम्म झेल परेर यत्रो सङ्घर्ष गरेर आउनुभएको उहाँहरूलाई सिकाउने हैसियत पनि हाम्रो छैन, र यो देशमा राजनीतिक परिवर्तन ल्याउनमा त्यति ठुलो योगदान हाम्रो त क्षमा पनि छैन. तर जसले गर्नुपर्ने हो, चुनाव लड्दा करोडौँ खर्च हुन्छ, करोड पैसा खर्च नै भइसकेपछि त्यो पैसा दिने मान्छे त कोही हो नि, अनि जसले पैसा दिन्छ त्यसको पक्षमा बोल्नु पर्दा, नियम कानुनहरू त्यसको पक्षमा हुने गरी बनाउनु पर्दा, कतिपय सिन्डिकेटधारीहरूलाई, कतिपय व्यवसायी व्यापारीहरूलाई मात्र ध्यानमा दिएर कतिपय कानुनहरू अथवा त्यस्तो बनिरहेको अवस्थामा सर्वसाधारणको आवाज सुन्दै सुनिएन. त्यस कारणले हामी ती सर्वसाधारण मानिसहरूको आवाज उठाउन चाहन्छौँ, जसलाई साना साना कुरासँग मात्र मतलब छ. ठुल्ठुला राजनीतिक गफ गरेर यो कस्तो हुन्छ, कहाँ हुन्छ, यो योजना बनाउँछौँ, त्यो योजना बनाउँछौँ, यस्तो बनाउँछौँ, हङकङ बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ, थाइल्यान्ड बनाउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ भन्ने ठुला ठुला गफहरू बनाउनै पर्दैन. टोल एउटा बनाइदिउँ, आफ्नो वरिपरि बसेको टोल बनाउँ, र टोल सबैले बनाएको जति सक्ने त्यति भुल्ने, जति भुल्ने त्यति गर्ने, त्यो सिद्धान्त लिएर हामी हिँडेको छौँ. भने म अझ बढी जिम्मेवार भएर काम गर्नेछु, अझै बढी मलाई राम्रो काम गर्ने प्रेरणा मिल्नेछ. र फेरि पनि भन्न चाहन्छु, हुनसक्ला विभिन्न षड्यन्त्रहरू, विभिन्न झालझेलहरूको बिचमा परेर तपाईँले कहीँ कतै राम्रा नराम्रा विभिन्न न्युजहरू, केही चिजहरू सुन्न पनि सक्नुहुन्छ होला. एउटा ठुलै गिरो
केही आफ्ना व्यक्तिगत समस्याहरू छन् जुन हाम्रो कार्यक्रम मार्फत प्रस्तुत गर्नुपर्ने छ भने सहारा क्लब मार्फत मलाई सम्पर्क गर्नुहोला। तपाईँलाई समय कहिलेकाहीँ लाग्न सक्ला तारतम्य मिलाउनलाई, तर म भेट्न नसकिने अथवा मेरो टिम हाम्रो टिम भेट्नै नसकिने, कहीँ गएर भेट्नै नसकिने, हेर्नै नसकिने, सुनै नसकिने मान्छे होइनौँ हामीलाई। जसले जहाँ जहिले जतिखेर पनि भेट्न सक्छ पाउँछ। हाम्रो काठमाडौँ कार्यालयमा कहिलेकाहीँ मान्छेहरू, मेरो फलानु मान्छे आउँदैछ, उसको के केस छ अरे हेरिदिनुहोस् है भनेर आवाज नहुने मान्छेहरूको आवाज भन्नुपर्छ। जसले फोन गरिदिन्छ, जसले मलाई चिनेको छ, उसको आवाज भएको मान्छे हो नि, उसको आवाज भएको मान्छेहरू भन्छुन गरिदिएर हाम्रै कार्यक्रममा पनि यहाँ दुःख बिसाउने ठाउँमा पनि भन्छुन चल्यो भने त पाप लाग्छ। त्यस कारणले हामीलाई भन्छुन नगर्नु होला। मैले चिनेका धेरै साथीहरू यहाँ हुनुहुन्छ, यहाँ तपाईँसँग आउँदा तपाईँले मलाई सहयोग गर्नुभयो, मेरो टिमलाई साथ दिनुभयो, हामीलाई लिएर जानुभयो, खाना खुवाउनु भयो, लिएर हिँडेको छु, हङकङ घुमाएको छु, यसले त मलाई अब केही गर्नुपर्छ अथवा मलाई मेरो नराम्रो कुरा आयो भने यसले लेखिदिन्छ भन्ने आशा नगर्नु होला। त्यस्तो मबाट कहिले पनि हुने छैन। यदि त्यस्तो लाग्छ भने मलाई भन्नुहोस् घुमाएको खुवाएको के भयो, म त्यो तपाईँलाई यहीँ त्यो ऋण यहीँ चुक्ता गरेर जान्छु। यहीँ मेरो तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र मेरो एउटै मात्र सिद्धान्त छ, म त्यति सफल मान्छे होइन कि त्यसरी ध्यान दिएर मेरो कुरा सुन्नुपर्ने, तर अलिकति केही सफलता मैले प्राप्त गरेको छु जस्तो लाग्छ भने मैले एउटै कुरा मात्र सोचेको छु, इमान्दारी नै रहेछ। इमान्दार मेरो जीवन आदर्श, एकदमै आदर्शवादी मान्छे म हुँदा पनि होइन, धेरै जिन्दगीमा कमजोरीहरू धेरै छन्, मैले पनि हुनसक्ला जानेर नजानेर मेरा कारणले पनि मानिसहरूले दुःख पाएका होलान्, मेरो कारणले पनि मानिसहरूको आँसु झरेको होला रो जानेर नजानेर। तर मैले पछिल्लो समय यही विचार गरेको छु, यही बुझेको छु कि
इमान्दारीपूर्वक काम गरियो भने धेरै कुरा धेरैले टाउको दुखाउनै पर्ने रहेनछ. एउटा ट्याक्सी ड्राइभरले भनेको ठाउँमा लगिदिए मात्र पुग्छ नेपालमा. एउटा निर्माण व्यवसायीले ठेक्कापट्टा लिएको मान्छेले कमजोर नठगिकन कति सिमेन्ट हाल्ने हो, कति बालु हाल्ने हो, त्यसलाई नठगिकन यसो अलिअलि चोरी र लुकाएर नगरिकन इमान्दारीपूर्वक गरिदिए मात्र पनि पुग्छ. सामान्य मान्छेले, तरकारी बेच्ने मान्छेले उपभोक्तालाई नठगिदिए मात्र पुग्छ. धेरै चिज केही गर्नै पर्ने रहेछ रहेनछ. इमान्दारी नै सबैभन्दा ठुलो रहेछ. हर मान्छे हर क्षेत्रमा इमान्दार भइदियो, लोप भएन भने साँच्चै नै समाज परिवर्तन गर्न सकिनु रहेछ. र म आशा गर्छु हामीमा धेरै लोभ नपलाओस्. धेरै जस्तो लोभ भएका मान्छेहरू अलि धेरै कमाइसकेपछि अझ बढी लोभी हुने रहेछ मान्छे. त्यस्तो अनुभव मैले गर्न पाएँ. सुन खाने होइन, हिरा खाने होइन, मोती खाने होइन, खाने अलिकति खाना नै हो. जिन्दगीमा आफ्नो परिवारलाई राम्रोसँग राख्न सकियोस्, आफ्नो सन्ततिलाई राम्रो शिक्षा दीक्षा दिन सकियोस्, गच्छे अनुसार बस्ने बास होस्, चढ्ने साधन होस्, त्योभन्दा धेरै कमाउने लोभ गर्नु पऱ्यो भने दुःख गर्नुपर्ने हुन्छ, धेरै आफूलाई पीडा दिनुपर्ने हुन्छ. आफूलाई दुःख नगरिकन सजिलैसँग पैसा आउँदैन, अनि सजिलैसँग पैसा आउनका लागि दुई नम्बरी फटाई काम गर्नु पऱ्यो. फटाई काम गर्दाखेरि अरूलाई रुवाउनै पर्छ. अरूलाई रुवाएर हाँस्नु पनि के हाँस्नु, त्यो त नक्कली हाँसो हो. फोटो खिच्दा यसो गरे जस्तो मात्रै हो, एकछिनको हाँसो होइन. तपाईँहरूको जिन्दगीमा दीर्घकालीन खुसी छ होस्. जहाँ बस्नुभएको छ, जसरी बस्नुभएको छ, अझै राम्रोसँग बस्नुहोला. परिवारमा सुख छाओस्, सबैभरि खुसियाली छाओस्. आफ्नो मुलुकलाई गरौँ, केही गरौँ न भन्दाखेरि जहिले पनि खल्तीमा पैसा भइरहोस्, सहयोग गर्नको लागि ल चाहियो भन्ने बित्तिकै ल म छु भन्ने हैसियत र ताकत तपाईँहरू सबैसँग रहोस्. मुटुमा भएको राष्ट्रप्रेमको दियोलाई कहिल्यै पनि निभ्न नदिनुहोला. त्यो निभ्यो भने हाम्रो आउने बाटो पनि रहँदैन. तपाईँ हाम्रो बिचको कनेक्सन नै यही हो. केही चिजले तपाईँ हामीलाई जोडेको छ भने त्यही रातो र चन्द्र सूर्य भएको झन्डा यहाँ छ. यसले जोडेको छ यसबाट तपाईँलाई र हामीलाई कसैले कसैले कहिल्यै पनि अलग पार्न सक्दैन भन्दै म भन्न खोजेको छोटो तर हुन गएको लामो आफ्नो भनाइ यही टुङ्ग्याउँछु. तपाईँहरूसँग फेरि पनि भेट्ने बाचा गर्न चाहन्छु. र एउटा अर्को विशेष धन्यवाद म के दिन चाहन्छु भने सहारा क्लब हङकङलाई. सहारा क्लबले यो सायद नजुराइदिएको भए आज तपाईँहरूसँग भेटघाट हुन पाउने पनि थिएन, यति रमाइलो हुने पनि थिएन, यसरी सँगै हिँड्ने पनि थिएनौँ, र तपाईँहरूसँग यसरी फेस टु फेस अन्तर्क्रिया अथवा कुराकानी हुने नै थिएन. सहारा क्लबले आजसम्म मैले कुनै विवाद सुनेको छैन सहारा क्लबको. सानातिना कुराहरू केही छन् होला, त्यो मलाई थाहा नभएको हुनसक्छ, त्यो जसको पनि हुन्छन्. तर आशा गर्छु त्यस्ता केही पनि कुनै पनि विवादमा सहारा क्लब बसेको छैन होला. अघिल्लो या अहिले मात्र होइन, लामो समयदेखि सुरु भएको सहारा क्लबले युवाहरूमा दुर्व्यसनी नहोस् भनेर खेलकुदका माध्यमबाट युवाहरूलाई इन्गेज गराएर जुन सत्कर्मको सुरुवात गर्यो, यो हाँगा फैलिएर हङकङसम्म आइपुगेको छ, बेलायत पनि पुगेको छ, अस्ट्रेलिया पनि पुगेको छ, अन्य विभिन्न देशहरू यात्रा गर्ने क्रममा पुगेको छ. सहारा क्लबले आफ्नो सत्कर्म कायम राखोस् र विशेष गरेर क्लबमा सदस्य अध्यक्षहरू चुन्दा छान्दा विचार के गर्न जरुरी छ भने पैसा भएको मात्र होइन, मन भएको मान्छेलाई छान्नु भयो भने अझ बढी सजिलो हुन्छ. धन दुईटै भएको मान्छे संस्थामा बस्यो भने सबैको प्रतिनिधित्व हुन्छ, तर त्यसो गर्न सकिएन भने फेरि मान्छेहरू कोही कता कोही कता हुन्छन्. एकै ठाउँमा जुटेको सबैजना राम्रो, तर जहाँसम्म मैले बुझेको छु सहारा क्लबले त्यो कुरालाई ध्यान दिएको छ. त्यो सँगै अन्य सङ्घ संस्थाहरू जति पनि यहाँ हुनुहुन्छ उहाँहरू सबैलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु. यहाँ विदेशमा बसेर पनि आफ्नो क्षेत्रको, आफ्नो वर्गको, आफ्नो जातिको भनौँ, आफ्नो समुदायको, आफ्नो जति पनि हुनुहुन्छ उहाँहरूको हक हितका लागि संस्था खुलेको छ, त्यो कुनै गलत कुरा होइन. खोल्न सकिन्छ, हामी एक्लै हिँड्ने प्राणी होइनौँ, हामी चारजना पाँचजना समूहमा बस्न रुचाउने मान्छेहौँ. संस्था धेरै खुल्यो भनेर हामीले चिन्ता गर्नु पर्दैन, केही फरक पर्दैन. अझै पाँच छ सयवटा संस्था खुल्यो केही फरक पर्दैन, तर खुलेका संस्थाहरूले गरी चाहिँ के रहेका छन् त्यो महत्त्वपूर्ण कुरा हो. के गरिरहेको छन् र गरिरहेको छ कि छैन, नेपालीको हक हितमा गरिएको छ कि छैन, त्यो ठुलो कुरा हो. संस्था त अहिले गएर जम्मा भयो भने दर्ता भइहाल्छ नि, आज त छुट्टी भोलि दर्ता भइहाल्छ. दर्ता हुनु ठुलो कुरा होइन, दर्ता भइसकेको संस्थाले जुन उद्देश्य खोलेर दर्ता गरेको छ त्यसलाई साधारण सभाहरू हुँदा, पिकनिक जमघट हुँदाखेरि चेक गर्नुहोला. ए, हामीले जुन उद्देश्य लिएर संस्था खोलेको थियौँ त्यो पुरा भयो कि भएन, कि फलानु संस्थाले मलाई अध्यक्ष सदस्य राखेन त्यही भएर फुटाइदिएँ अर्को खोल्दै गरेको हो मैले भनेर आफैले एकचोटि विचार गर्ने बेला आएको छ. म तपाईँहरू सबैलाई आलोचना होइन, सुझाव र सल्लाह मात्र दिएको हुँ. मेरो कुराले काहीँ कतै मलाई नै ठ्याके भने कि अहिले भने जस्तो कसैलाई परेको भए परिरहोस्, तर मैले कसैलाई भनेको होइन.
होइन जो जसलाई कहीँ कतै छोएछ भने छोस् भनेरै भनेको नछोएर कहाँ हुन्छ जानी जानी मिलाएर पो भने त भन्या त त्यही हो खास भन्ने खोजेको त्यही नै हो सिधा कुरा हो. अब त्यस कारणले कसैले चित्त दुखेको मेरो कुरा सुनेर कसैलाई चित्त दुखेको छ भने पनि दुखिरहोस्. अब कसो चित्त दुख्यो भनेर हेर्न थालियो भने त प्रोग्रामै चल्दैन मेरो होइन. आम सर्वसाधारण मानिसको चित्त नदुखोस्. गरिब पीडित सोसिएका हेपिएका पिल्सिएका दबावमा परेका दुःखमा परेका पीडामा परेका मान्छेहरूको चित्त नदुखोस्. बाँकी जसको चित्त दुख्यो पनि केही छैन भन्दै म यहाँबाट बिदा चाहन्छु. मैले केही छुटाएको रहेछु भने भन्नुहोला, म यहीँ छु, फेरि पनि कुराकानी गर्नेछु. यहाँहरू सबैलाई फेरि एकपटक 10 औँला जोडेर नमस्ते र बिलामी छ. साथीहरूलाई अहिले हङकङका कानुन व्यवसायी देव गुरुङज्यूबाट रवि लामिछानेजीको नेतृत्वमा बन्न लागेको राजकोट हस्पिटल कर्णालीको कालीकोटमा अवस्थित राजकोट सामुदायिक अस्पतालको लागि 10,000 हङकङ डलरको चेक हस्तान्तरण गर्दै हुनुहुन्छ. त्यो लिइदिनको लागि रवि लामिछानेजीलाई अनुरोध गर्दछौँ. देव गुरुङज्यूलाई धन्यवाद छ. त्यसै गरी हामीले यो 3 दिनको बसाइमा थुप्रै साथीहरूबाट थुप्रै हङकङमा बस्ने नेपाली समुदायबाट राजकोट अस्पतालको लागि थुप्रै हङकङमा बसोबास गर्नुभएको नेपाली जनसमुदायबाट राजकोट अस्पतालको लागि सहयोग गर्न चाहेको हामीले यति गर्छौँ भने थुप्रै थुप्रै यो 3 दिनमा हामीहरूलाई सूचना आएको हुनाले त्यसै गरी नमो गुप्ता आमा समूहद्वारा हिजो रकम हामी कहाँ आइसकेका छैन मलाई लाग्छ धेरै बुद्ध आमा समूहद्वाराको रकम सायद केही बेरमा हामीलाई जानकारी हुन्छ. रकम ठ्याक्कै मैले अहिले भन्न सकिनँ, उहाँहरूले हिजो तयारी गरिसक्नु भएको छ. त्यसै गरी अब थुप्रै साथीहरूले थुप्रै नेपाली जनसमुदायबाट म पनि दिन्छु यसरी आइरहेको हुनाले हामीसँग केही रसिदहरू छ तर कृपया नमो बुद्ध आमा समूहद्वारा 10,190 हङकङ डलर चाहिँ प्राप्त भएको जानकारी गराउन चाहन्छु. यहाँहरूलाई धेरै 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 धन्यवाद छ हाम्रो तर्फबाट. र मैले जोड्न खोजेको चाहिँ हाम्रो आयोजक सहारा क्लब अनि हामीले निरन्तर हाम्रो सम्पर्कमा रहनुभएका दीपक गुरुङज्यू लगायत यो संस्थाद्वारा नै यहाँहरू सबैको सहयोग यहाँहरूको सबैको अपेक्षा जुन रविजीलाई यहाँ ल्याउने जुन प्रयास हामी सबै मिलेर गऱ्यौँ तपाईँ हामी सबैजना मिलेर गऱ्यौँ त्यसको लागि यहाँहरू सबैलाई धेरै धन्यवाद छ. र मैले जोड्न खोजेको चाहिँ त्यो राजकोट अस्पतालको लागि दिने रकम सबैको नामबाट नै जान्छ. तपाईँहरूले जस जसको नामबाट जति दिनुभएको छ कृपया एकदमै आफ्नो नाम टेलिफोन नम्बर राखेर स्पष्टसँग दिनुहोला. यहाँ हामीले कहीँ पनि तपाईँको त्यो बाकसमा पैसा उठाएका छैनौँ त्यस कारणले तपाईँहरूको नाममा रसिद काटिएर आउँछ. कुनै पैसा प्रशासनिक खर्च हुँदैन, हाम्रो गाडी भाडा खर्च हुँदैन, हामीले खाएको खर्च हुँदैन, हामीले प्लेन चढेको खर्च हुँदैन. त्यस कारणले यो ढुक्क हुनुहोला, सबै पैसा जस्तै राजकोट अस्पताललाई जानेछ. र म यहाँहरूलाई यो पनि प्रण गर्दैछु मनीग्राम अथवा वेस्टर्न युनियन अथवा अरू कुनै इजिलिङ रेमिट्यान्स हुनुभन्दा अगाडि त्यो पैसालाई रेमिट्यान्सको माध्यमबाट वैधानिक तरिकाबाट नेपालसम्म लानुको लागि त्यो व्यवस्था म नै मिलाउनेछु. जानकारी पनि गराउनेछु. त्यस कारणले एक द्वार प्रणालीबाट यसलाई चाहिँ हिनामिन नहुने तरिकाबाट कहीँ प्रश्न नउठ्ने तरिकाबाट रवि लामिछानेलाई त्याग नलाग्ने तरिकाबाट पैसा पठाउनु पर्ने हुन्छ. त्यस कारणले यसमा चाहिँ कसैले पनि यसलाई शुद्ध तरिकाले बुझ्दिनु होला. र अस्पतालमा भन्दै बढी भयो भने त्यो पैसा त्यहीको सामुदायिक अस्पतालको खातामा रहन्छ, त्यो पैसा कहीँ खर्च हुँदैन. बाँकी कुरा गाडीबाटै भन्दा मिठो हुन्छ.
नाफा लिँदैन, नाफाका लागि होइन यो अस्पताल। यसको अपरेसन कस्ट बाहेक यसको खर्च लगभग 5 करोडको छ, तर स्थानीय निकायको पनि हामीले सहयोग मागेका छौँ। संविधानमै लेखिएको छ हरेक स्थानीय निकायमा 15 बेडको कम्तीमा अस्पताल हुनुपर्छ, त्यो त्यहाँका जनताको अधिकार हो, हामीले भिख माग्ने होइन। केन्द्रीय सरकारसँग पनि सहयोग हुन्छ, र म स्वयं फर्केपछि म स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न जानेछु र उहाँलाई गएर भन्नेछु, प्रधानमन्त्रीज्यू हुन त राज्यले गरिरहेको हुँदा पुग्ला, तर राज्य त्यहाँ पुगिसक्दा धेरै मान्छेको मृत्यु हुन्छ, धेरै मान्छेलाई बचाउनको लागि मैले यो अस्पतालको जिम्मेवारी दिएको छु, सरकारको तर्फबाट के सहयोग गर्नुहुन्छ भनेर म उहाँलाई सिधा कुरा सोध्नेछु, र त्यो सिधा कुराको उहाँबाट सिधा जवाब पनि अपेक्षा राखेको छु, उहाँलाई धन्यवाद गर्नेछु। र म अस्पतालको 2022 सक्ने लक्ष्य छ यसको, तर त्योभन्दा अगाडि नै सम्पन्न गरेर हामी काम गर्ने सुरुवात गर्दै गइरहेका छौँ। अहिले एउटा आयुर्वेदिक भवन छ त्यहाँ नगरपालिकाको, त्यो आयुर्वेदिक भवनबाट अहिले क्लिनिक सरहको सुविधा चाहिँ हामीले तुरुन्तै सुरु गर्दैछौँ, त्यसपछि पल्ल बनाउने गएपछि नै सुरुवात गर्ने, एकदमै राम्रो राम्रो डाक्टर र नर्सहरू, युवा नर्स, डक्टर, इन्जिनियर, आर्किटेक्टहरूको एउटा ठुलो समूह बनेको छ, उहाँहरूले के गर्न खोज्नु भएको छ, त्यस कारणले हामीले अर्को कुरा महत्त्वलाई अघि भर्खरै सरले भन्नुभयो, हामीले बिमारी खोलेबाट गर्नुपर्छ दिँदैन, र हाम्रो अपरेसन कस्टमा, हाम्रो खर्चमा, हामी आएको, घुमेको, बसेको, खाना खाएको, जहाज चढेको, गाडी चढेको खर्च त्यसमा केही पनि काटिँदैन, त्यो हाम्रो आफ्नै खल्तीबाट गरिने चिज हो। यसमा यो जुन हामीलाई प्राप्त हुन्छ त्यसमा यसको केही पनि हिस्सा अंश हामी खर्च गर्दैनौँ, त्यो कुरा म यहाँलाई बताउन चाहन्छु। र कथम कदाचित काहीँबाट कसैले यसको खर्चको बारेमा, त्यसको हिनामिना भयो अथवा यो भयो भनेर कसैले पनि प्रश्न गरेमा सबैभन्दा ठुलो जवाफ म दिनेछु, र मेरो आफ्नो व्यक्तिगत सम्पत्तिबाट भए पनि त्यो शोध भर्ना गर्नेछु, यो मेरो वचन हो। थ्याङ्क यू रविजी, रविको एकदमै इन्करेजिङ सन्देश, मिठो सन्देशपछि यहाँ फेरि अर्को आयो फेरि होइन, तर आज तपाईँहरूको माझमा हामीले चाहिँ यो कार्यक्रमलाई हाइक मध्ये होइन एकदमै फ्युजन बनाउने काम गरिरहेको छ आज। अन द वेमा चाहिँ आज के हुँदैछ भने तपाईँहरू एकछिन एकदमै म खासमा चाहिँ उद्घोषक त होइन, यहाँ कहाँबाट के आइपुग्यो, ओके, रविको एकदमै इन्करेजिङ सन्देश दिँदाखेरि तपाईँहरूको चाहिँ फेस चाहिँ एकदमै हाँसिलो देखिएको थियो, जब डोनेसन भन्ने साथ कोही कोही तल हेर्न लाग्यो फेरि, दिस इज रङ। कसैलाई राम्रो काम गर्छ भने हामीले त्यसमा हात दिनै पर्छ, त्यो चाहिँ होइन, यहाँ लिस्ट थुप्रै आइसकेको छ, तर लिस्ट पनि आउने होइन, फेरि पक्कै रकम पनि आउनु पर्यो होइन, वा मैले कति कार्यक्रममा देख्छु रकम त भन्छ तर भरे दिँदाखेरि चाहिँ अलिकति गाजे माजे हुन्छ, त्यो नगर्नुहोस् है। तर बिफोर यो एनाउन्स गर्नुभन्दा अगाडि होइन, बिफोर यो एनाउन्स गर्नुभन्दा अगाडि यहाँ आज हाम्रो चाहिँ विशेष एउटा मुभी एक्टर पनि आउँदैछ है, तर मैले सुनेछु उहाँ चाहिँ ट्राफिकमा पऱ्यो भन्ने कुरा सुनेछु मैले चाहिँ, उहाँको नाम चाहिँ ज्याकी होङ हो, ऊ चाहिँ एक्सन मुभी एक्टर हो हङकङको, उहाँले पनि रविलाई भेट्ने इच्छा गर्नुभएको छ, दिस इज गुड न्युज। त्यस कारणले मैले के भन्छु भने चाहिँ तपाईँले पोजिटिभ काम गर्छ भने तपाईँको भाइब्रेसन चाहिँ डाँडा पारि पनि पुग्छ क्या। मैले रवि चाहिँ गीतकार पनि हो, म गीतकार चाहिँ होइन, म चाहिँ अलिकति स्पोर्ट्समा धेरै भनौँ जो म स्पोर्ट्समा छु है। गीतकारहरूले के भन्छ भने ठुलोको बासना चाहिँ वरिपरि रे होइन, राम्रो काम गर्ने मान्छेको बासना डाँडा पारि रे भन्ने गर्दाखेरि वेल डन रवि, किप इट अप। अब यहाँ म नाम भन्छु, तपाईँहरू अगाडि रेडी हुनुहोस्, एकदमै तयारी भएर बस्नुहोस्, यो चाहिँ तपाईँहरूको चाहिँ डोनेसनको चाहिँ रकम र नाम म भनिदिन्छु तपाईँहरूलाई, यदि तपाईँको नाम चाहिँ मैले प्रनाउन्स गर्न चाहिँ गल्ती गरेँ भने प्लिज माफ गर्नुहोस्। पवित्र गुरुङ 1,05,000 नेपाली हो, नेपाली हो। नमा बुद्ध आमा समूह, तपाईँ अगाडि आइदिनुहोस् एकजना, रविकोबाट एउटा खादा,
अनि नेक्स्ट विष्णु गुरुङ के हो फेरि नमो बुद्ध हो 50,000 नेपाली 50,000 सरस्वती गुरुङ 50,000 नेपाली नमो बुद्ध आमा समूह हिजोको छुट्टै अरे हिजो फेरि के गर्यो हाम्रो मुदे आचार पनि आउँदैछ है राधा गुरुङ नमो बुद्ध आमा समूह 50,000 कोषाध्यक्ष मीना कुमारी गुरुङ आमा समूह 50,000 नमो बुद्ध आमा समूह दिनु राई 2,000 हङकङ डलर नेपाली महिला सङ्घ एनआरएनए महिला सङ्घको मिस हङकङ नेपाली हो 2018 विशेष हङकङ ओके गुड नाइस ब्युटिफुल नेपाली महिला सङ्घको तर्फबाट नेपाली रुपियाँ 50,000 आजको चाहिँ लाइभ फेसबुक पनि हुँदैछ मिसेस हङकङ नेपाली 2018 5,000 पवित्र राई थ्याङ्क यू लेडिज एन्ड जेन्टलमेन टुडे वी आर ग्रेट ओनर टु ह्याभ आवर एक्सन मुभी एक्टर जेकी होङ Jackie, thank you for coming. And Remy Lamichane is our guest of honor. Thank you so much. I just want to say that Jackie loved Nepal. Nepal. Yeah! Yeah! Jackie is an action and he will be the future great actor. Woo-hoo! I want you to say a few words, please. Thank you for everybody like supporting this event and like very nice meeting you. So, and hope we can work together on more charity in the future. And yeah, thank you. We have another donor again from Karuna Beauty Salon, Nepalese rupees 50,000. Karuna. And today she's playing a big role. She's a media person. Jackie, stay there. Let me request our honorable guest, Ravi, to say a few words for Jackie. First of all, Jackie, I wish you a good luck and thank you for being in here. This means a lot. You are a growing superstar of this country and we have a tradition loving Jackie. So you will have a new Jackie here. And we wish you all the best from on behalf of our community, I would like to wish you only the best and then I can see the great star in you and especially having star like Jackie in our small community, it is an honor. So we all are so happy and once again, wish you good luck and thank you for encouraging us. Thank you for being in here and thank you for loving Nepal. Thank you. We love you, Jackie. Thank you so much. यहाँ हाम्रो ज्याकीलाई यहाँसम्म ल्याउने चाहिँ हाम्रो अनिल श्रेष्ठजी हुनुहुन्छ अनिल श्रेष्ठ माथि आउनुहोस् प्लिज एन्ड ही इज द वान हु कनेक्टेड अस विथ ज्याकी एन्ड थ्याङ्क यू अनिल थ्याङ्क यू भेरी मच एन्ड आई नो डोनर इज किप कमिङ ओके किप कमिङ प्लिज मेक स्योर यु राइट डाउन युर नेम देन इफ यु हेभ टाइम लेटर वी विल जस्ट राइट डाउन एभ्रिथिङ वरी वरी यु वान्ट टु डोनेट विथ दिस गुड कोज वन्स अगेन थ्याङ्क यू सो मच वी विल हेभ नो We will have group picture. Yes, sir. You say tapaiharu ko participation. Ekdamai ramro bhayeko karanle garda hamile euta group picture hali ni process gardai chhau. Okay, Jackie, you come over here. We will take group picture from everyone. Tapaiharu agadi yata aidinus. Kripaya garine yata agadi aidinus. Agadi. अहिले सबै आउनु न दिदी दाइहरू सबै आउनुहोस् न
हाइक विथ रबी च्यारिटी हाइक विथ रबीको कार्यक्रम करिब करिब सिद्धिएको छ। हङकङमा अहिले हाइकिङको एकदम सिजन सुरु भएको छ। यो हाइकिङको इतिहास हेर्दाखेरि 2006 खोटाङ समाज हङकङले संस्थागत रूपमा पहिलो पटक हाइकिङको सुरुवात गरेको थियो। त्यस यता विभिन्न सङ्घ संस्थाहरूले आफ्नो वार्षिकी लगायत च्यारिटी कार्यक्रमहरू पनि हाइकिङको साथमा गर्ने गरेका छन्। यसभन्दा अगाडि पनि हङकङमा वैकुण्ठ मानन्दर निशा अधिकारी लगायतका स्टारहरू पनि हाइकिङको उमा आइसकेको छ इभेन्टहरूमा। जस अहिले नेपाली कम्युनिटीमा यो एउटा एकदम पपुलर इभेन्टको रूपमा गइरहेको छ स्वास्थ्यको लागि हाइकिङ भनेर, र हङकङमा चाहिँ एकदमै हाइकिङको लागि राम्रो व्यवस्था र सुरक्षा अनि इन्फर्मेसनहरू पाउँछ। त्यही भएर पनि अहिले धेरै नै पपुलर छ इन्डिभिजुअल रूपमा। अहिले छुट्टी मनाउने विशेष माध्यम नै हाइकिङ पनि हुँदै आएको छ। रविजीसँग बिहान 8 बजेदेखि अहिले अब 2 बजिसक्यो, अझै पनि मान्छेहरू प्रशस्तै छन्। र यहाँ चाहिँ रविजीलाई भेट्नु भनेर हङकङकै स्टार पनि ज्याकी पनि आइसकेको छ। यहाँहरूले हेरिदिनु भयो सबै सबैलाई धन्यवाद। अब फेरि यस्तै कार्यक्रमहरूमा भेटौँ। जय सहारा।